www.channel.com अहिले म पूर्वको एउटा पशुपतिनाथ भनेर चिनिने अलैसी महादेव स्थान छु र यो विशेष गरेर होटल दुङदेलोको हामी प्राङ्गणमा छौँ। विशेष गरेर यस होटलको होटल व्यवसायी पनि हुनुहुन्छ, यस होटलको प्रोपाइटर पनि हुनुहुन्छ सौरभ गिरी। र स्पेसली उहाँ यो ठाउँमा बसेर अत्यन्त राम्रो होटल व्यवसायमा एक व्यक्ति पनि हुनुहुन्छ। सौरभ भाइ, यो होटल दुङदेलो अत्यन्त राम्रो आकर्षक ढङ्गबाट निर्माण गर्नु भएको छ, यो तपाईँको आफ्नै कन्सेप्टमा आफ्नै डिजाइनमा बनाउनु भएको छ, युनिक रहेछ, माथि डाँडाबाट हेर्दा पनि राम्रो लाग्यो। पर्यटकहरू चाहिँ कस्ता आइरहेका छन् अहिले, विदेशी अथवा आन्तरिक पर्यटकहरू कस्ता आउँछन् यहाँ तपाईँमा अहिले? चाहिँ विशेष गरेर यो एउटा यो पुलले हाम्रो यो दुधकोसीको पुल नबनिसकेकोले गर्दाखेरि चाहिँ तपाईँको एउटा सिजन भन्ने जस्तो छ, यो पुल बनिसकेपछि के अरे त्यो पुल नबनेकोले गर्दाखेरि त्यो टेम्पोरेरी पुल भएकोले त्यो पुल अहिले यहाँ त्यो टेम्पोरेरी पुल हुने चाहिँ एउटा सिजन भन्ने हुन्छ, सबै त्यही सिजनमा आउँछन्, अनि हिन्दू पनि त्यही सिजनमा आउने भयो, बुद्धिस्ट पनि, अनि अहिले चाहिँ हिन्दू र बुद्धिस्ट बराबर आउँछन् यो सिजनभरि चाहिँ, त्यही हो बराबर जस्तो नै आउँछ। जस्तो अब यहाँका वार्षिक भनौँ न है एभरेजमा पर्यटकहरू चाहिँ कति जति आउँदो रहेछन् है? त्यसको त एभरेजमा त्यसको कुनै तथ्याङ्क भन्न खोज्नु भएको छ? त्यसको कुनै ऊ छैन अहिलेसम्म। सिजनको बेलामा कुनै बेला भात्तै पनि आउँछ, कुनै बेला कम्पनी हुन्छ। बुद्धिस्टहरू चाहिँ विशेष गरेर यो औँसी पूर्णे हुनुको एउटा तिथि हुन्छ, त्यो तिथिमा आउने हो। हिन्दूहरू चाहिँ त्यस्तो त्यति धेरै तिथिमा नआएको जस्तो देखिन्छ, विशेष गरेर सोमबारको लागि र शनिबारको लागि आउँछ। शनिबार चाहिँ त्यो छुट्टी भएकोले उनीहरू आउँछ, सोमबार चाहिँ शिवजीको दिन भएकोले आउँछ। अब स्पेसली हलिसी आउन चाहने धेरै व्यक्तिहरू छन्, अब पुलको अभावको कारण अथवा पुल नभएको कारणले गर्दा आजको दिनसम्म भनेको टाइममा उनीहरू आउन सकिरहेका छैन। पुल बनिसके पश्चात चाहिँ फ्लो एकदम राम्रो होला होला कि भन्ने हामीलाई आशा। होटल व्यवसाय तपाईँ यहाँको होटल व्यवसाय मध्येको पनि एउटा राम्रो होटल तपाईँ पर्दो रहेछ यहाँ हालिसम्म बुझ्दाखेरि, यहाँ आउने एक रात बिताउन चाहने अथवा यहाँ केही दिनको लागि बस्न आउनेहरूको लागि चाहिँ के छ तपाईँको होटलमा दुङदेलोमा बिताउनको लागि यहाँका रेटहरू अथवा खानाहरूको सिस्टम के छ? हजुर, हामीसँग चाहिँ अब सस्तो उनीहरूसँग एकदम कम पैसावाला हुन्छ कति मान्छेहरू, कति चाहिँ धेरै पैसा हुनेहरू हुन्छ गेस्टहरू पनि त्यो फरक हुन्छ। हामीलाई सस्तोमा बस्नेहरूलाई चाहिँ हामी 800 उपलब्ध गराउँछौँ, अनि महँगोमा हामीसँग 1500 आकाशमाको महँगोमा त्यति हुन्छ। अब हरेसी यस कारणले पनि महत्त्व राख्छ कि यो पूर्वको एउटा पशुपतिनाथ हो भनेर धेरै चिन्दछन्, एउटा धार्मिक स्थलको रूपमा यहाँबाट सगरमाथा पनि सजिलैसँग अवलोकन गर्न सकिन्छ, शिखर छैन सकिन्छ। अनि यति यो बाहेक पनि यहाँको अन्य विशेषताहरू के छन् भन्ने पर्ने उनीहरू आउनै पर्ने अरू त्यस्तो पनि छ? हजुर, यहाँ त विशेष गरेर धार्मिक उसले नै आउने हो हिसाबले नै, अरू त्यस्तो अहिले नै त्यस्तो त भइसकेको छैन, हामी यसको पूर्वाधारहरू बनाउने उसमा छौँ। मानिसहरू अहिले चाहिँ धार्मिक उसले मात्रै आउँछन्, बिस्तारै बिस्तारै उनीहरूलाई छुट्टी हुँदाखेरि पनि अब यो धार्मिक हिसाबले मात्रै होइन, घुम्ने ठाउँको लागि पनि बनाउनको लागि पूर्वाधारहरू गर्दैछ। स्पेसली यो ठाउँलाई तपाईँ यहाँकै स्थानीय भएको कारणले गर्दाखेरि पनि यहीँ पढ्नुभयो तपाईँ, यहीँ धेरै समय बिताउनुभयो, समग्रमा तपाईँ बुवा आमा दुवैजना शिक्षाको ज्योति बाल्ने व्यक्ति, उहाँहरूले तपाईँलाई प्रेरणा दिनुभयो कि तपाईँ आफैले यो माटोमा म जन्मेँ हुर्केँ पढेँ लेखेँ मैले यहाँ केही गर्नुपर्छ मेरो जिम्मेवारी छ भनेर सोच्नुभयो कि बुवा आमाको एउटा प्रेरणा हो यो होटल दुङदेलो? बुवा आमाले पनि यहाँ धेरै वर्ष स्कुलमा पढाउनु भयो, उहाँहरू पनि हो यहाँ केही बाटो देखाउनु मलाई, अनि यहाँ होटल व्यवसाय गर्नुपर्छ भनेर चाहिँ यहाँनिर चाहिँ जस्तो मैले सुरु गर्दाखेरि चाहिँ यहाँ यो मान्छेहरूले यहीँ नआउनेको केही सुविधा थिएन कि, होटलमा बसेर नआउनेको सुविधै थिएन, उहाँ आएर एक वर्ष जति बसेँ, सबैजना तल जानुपर्थ्यो नआउनुको लागि, के भन्छ छोरा मान्छे पनि छोरी मान्छे पनि केही खुला धारामा एकै ठाउँमा नआउनु पर्दाखेरि मैले आएर चाहिँ पहिलो चाहिँ यो मान्छेहरूलाई दिनुपर्ने रहेछ सुविधा भनेर चाहिँ एनएस बाथरुम भएको घरमै यहाँ नआउन सकिरहेको कन्सेप्ट बनाएर सुरु गरेको। अब धेरै होटल व्यवसायहरू बढिरहेका छन् यहाँ, यहाँ होटल व्यवसाय गर्ने व्यक्तिहरूको लागि तरकारी अथवा खाद्य सामग्रीहरू त पक्कै पनि टाढैबाट ल्याउनु पर्ला अथवा मधेसतिरबाट ल्याउनु पर्ला, यहाँका लोकल सामानहरू
तरकारी भनौँ अथवा लोकल ढिँडोको कुराहरू भनौँ, लोकल कुखुराका कुराहरू भनौँ, कतिको यहाँका स्थानीय वासीहरूले चाहिँ उपलब्ध गराउन सक्छन् तपाईँ? अब यो गएको वर्षतिरसम्म त एउटा पनि थिएन, अहिले यसपालिदेखि चाहिँ धेरै धानिरहेको छ तरकारीहरूमा, यो साग टमाटर अरू काउलीहरू अरू भर्खर यसपालिदेखि चाहिँ यो वरिपरिको गाउँबाट आउन थालेको छ। अब हुँदैछ बिस्तारै, मान्छेले बुझ्दैछन् यहाँ गर्नुपर्ने जस्तो कारण अहिले चाहिँ ठिकै छ। अब यही अनुपातमा हुने हो भने हामी काठमाडौँबाट यस्तो बिटारी कटारीबाट गर्नुपर्ने बाध्यता हुने। अब होटल व्यवसायको रूपमा तपाईँ आउनुहुन्छ, यहाँको होटल व्यवसायहरूले चाहिँ अलिकति व्यवस्थित ढङ्गबाट जस्तो अलिसीको जुन विकासक्रम छ नि, होटल व्यवसायहरूले चाहिँ कुन कुरामा अलिकति व्यवस्थित भएर जानुपर्छ अथवा कुन कुरामा बढी फोकस गरेर गयो भने भोलि पनि अथवा अलिसीको होटल व्यवसायहरूले चाहिँ हिजो हामीले यो गरेको भए अत्यन्त राम्रो हुन्थ्यो सर भनेर पश्चाताप गर्नु परेन स्थिति आउँदैन होला, होटल व्यवसायहरू कुन कुरामा चाहिँ बढी सचेत भएर अगाडि बढ्नु पर्ला भन्ने लाग्छ? त्यस्तो त मलाई त्यति धेरै भएन। अब मलाई चाहिँ लागेको कुरा चाहिँ जस्तो यहाँको सम्पूर्ण होटल व्यवसायहरूले चाहिँ यो कस्तो खालको भइरहेको छ भने अहिले एउटा आफ्नो रेट चाहिँ ठ्याक्कै यही हो भनेर आफ्नो रुमको रेट खानाको रेटहरू चाहिँ एउटा ऊ छैन, मेनु छैन, जस्तो कि एउटा रुमको यो रेट हुनुपर्छ भने एउटा मेनुमा हुनु पऱ्यो, खानाको यो रेट हुनुपर्छ भने मेनुमा हुनु पऱ्यो। यो हुँदाखेरि चाहिँ व्यवसाय के भन्छ ग्राहकहरू ठगिँदैन, हाम्रोमा आउने पर्यटकहरू ठगिँदैन। अहिले चाहिँ त्यो छैन, गेस्ट आयो गेस्ट अनुसार अब रेट फरक फरक, एउटा रुमको रेट मान्छेले अब प्याक हुँदाखेरि तपाईँको 1000 रुमको लागि खरिदिनुमा छैन, सबतिर मान्छेको ठुलो बेसी छ, 1000 रुमलाई 2500 गरिदिने त्यस्तो खालकोहरू देखिरहेछ योहरूबाट, पर्यटकहरूबाट गुनासो आइरहेछ। यस्तो चिजहरूबाट चाहिँ अहिले नै सतर्क भएर सबैले गेस्टहरू त यो एक दिनको मात्रै होइन, हाम्रो धार्मिक ठाउँ खाइरहने हो, बारम्बार त्यो नराम्रो ठाउँमा जान्छ, यो कुरामा चाहिँ सचेत हुनुपर्छ जस्तो लाग्छ। सबै होटल व्यवसायीहरूले आफ्नो मेनु बनाएर या आफ्नो रेट बनाएर काम गरेर जानुपर्छ कि जस्तो लाग्छ। अन्तमा यो माटोमा मेरो जिम्मेवारी छ, अन्तमा यो माटोमा मेरो जिम्मेवारी छ, मैले यहाँ केही गरेर देखाउनुपर्छ अथवा यो भूमिमा मैले केही गर्नुपर्छ, म यहाँको युवा हुँ मैले यहीँ गर्नुपर्छ भनेर तपाईँले गरिरहनु भएको छ। धेरै युवाहरू विदेशिरहेका छन्, प्रत्येक नेपाली युवाहरू आज हाम्रो देश नेपालमा नबसेर विदेशिएको कारणले गर्दाखेरि आज हाम्रो देश नेपाल विश्वमा गरिबको लिस्टमा छ। समग्रमा युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? हजुर, गऱ्यो भने हामीले आफ्नै ठाउँमा बसेर गर्न सकिन्छ, गर्न सकिँदो रहेछ भन्ने अब धेरै यस्तो उदाहरणहरू पनि छन् र अहिले हाम्रो जस्तो हलिसी जस्तो ठाउँमा त झन् धेरै अवसरहरू छन्। यहाँको युवाहरूलाई चाहिँ बाहिर जानुपर्ने जरुरी देखिँदैन, हरेक कुराहरू छ, होटल व्यवसाय मात्रै यहाँनिर चल्ने होइन, अब वरिपरिको गाउँले सम्पूर्ण गाउँको मान्छेले गऱ्यो भने यहाँ उत्पादन गरेर यहाँनिर सप्लाई गर्न सक्ने धेरै ठाउँहरू छ, हलिसीमै छ, हलिसीको लागि चाहिँ धेरै राम्रो छ युवाहरू। हस् है, सबैलाई धन्यवाद।